साथीहरु नमस्कार, SDP इलेक्ट्रिक प्लम्बर च्यानलमा स्वागत छ। साथीहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु यो चाहिँ टोयलेट हो। यसमा चाहिँ cpvc को पाइप फिटिङ भइसकेको छ। यो हेड शावर को वाल मिक्सर यहाँनेरि वाश बेसन पछि यहाँनेरि वाश बेसन फिटिङ हुन्छ। यो चिपिङ गरेको चाहिँ यहाँ चाहिँ PVC को 1.5 इन्च को पाइप बस्छ। आज चाहिँ PVC को पाइप फिटिङ गर्न लागिरहेको छ। कमर को पोइन्ट, WC को पोइन्ट, MS ट्र्याप, मल्टी फ्लोर ट्र्याप यहाँनिर फिटिङ हुन्छ। यो चाहिँ SDP पाइप हो, कालो पाइप अन्डरग्राउन्डमा यो फिटिङ हुन्छ। SDP पाइप साथीहरु यो चाहिँ आउटलाइन को पाइप हो। बाहिर माथि टप फ्लोरमा कौसीमा गएको छ। यो आउटलाइन को पाइप चाहिँ PVC पाइप 4 इन्ची को 75 mm, 1 इन्ची को, 1.5 इन्ची को फिटिङ गरिएको छ आउटलाइन पाइपमा चाहिँ। साथीहरु यहाँ चाहिँ सामान राखिएको छ। यो सेतो देखिने चाहिँ यो PVC पाइप हो। 4 इन्च को 110 mm, 75 mm। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। लाइक शेयर पनि गर्न नबिर्सनु होला, नभुल्नु होला। लाइक शेयर गरिदिनु होला। 110 mm को चाहिँ प्लेन्टी हो। यो MS ट्र्याप, मल्टी फ्लोर ट्र्याप, कपलर सकेट, जाली। यो चाहिँ cpvc को पाइप हो। cpvc को फिटिङ को भिडियो अपलोड गरिएको छ। माथि आई बटनमा आउँछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ डोटी हो। यो चाहिँ P ट्र्याप हो। आवश्यक ठाउँमा फिटिङ गर्न सकिन्छ। 50 mm को 1.5 इन्ची को PVC बेन हो। यो चाहिँ 45 बेन। यो 90 डिग्री को बेन, 50 mm को। मिस्टर सुजन यहाँ PVC को पाइप फिटिङ गर्न लागिरहेको छ। cpvc को पाइप चाहिँ फिटिङ भइसक्यो। 5वटा टोयलेट PVC को पाइप फिटिङ गर्न बाँकी छ। एट्याच बाथरुम हो यो पनि। WC यहाँनिर WC फिटिङ हुन्छ। यहाँ पाइप PVC पाइप, वाल मिक्सर। यसको पोइन्ट चाहिँ वाश बेसन यहाँ फिटिङ हुन्छ। वाश बेसन को cpvc को पोइन्ट। यो चाहिँ टेलिफोन मिक्सर। यसमा पछि वास्तव को लागि यो पोइन्ट राखिरहेको छ। यहाँ वास्तव पछि फिट हुन्छ। टोयलेट हो। PVC पाइप फिटिङ गर्न बाँकी छ। 4 इन्ची को यो PVC पाइप हो। यहाँ WC कमोड फिटिङ हुन्छ। वाल मिक्सर को यहाँ पनि वाश बेसन फिटिङ हुन्छ। वाश बेसन को लागि cpvc पाइप 1.5 इन्ची को पाइप फिटिङ गर्न बाँकी छ। यो चाहिँ किचन हो। किचनमा पनि यहाँ cpvc को पाइप फिटिङ गर्न बाँकी छ। सिङ मिक्सर, वालमा डबल सिङ मिक्सर बस्छ। यहाँ PVC पाइप, cpvc पाइप फिटिङ गर्न बाँकी छ। यो टोयलेट हो। यो चाहिँ एट्याच बाथरुम हो।